नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म निखिल आचार्य राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स आफ्नो नेतृत्वमा रहेको वर्तमान सरकार आगामी पाँच वर्ष टिक्ने सुदूरपश्चिमका मुख्यमन्त्री शाहको भनाई विश्वासको मत पाउने प्रश्न नभएकाले सरकारको अस्थिरता कायमै सुदूरपश्चिमका गौरवका आयोजना अहिलेको सरकारको प्राथमिकतामा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई मेडिकल विश्वविद्यालय बनाउने काम सुरु भइसकेको दावी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाउनका लागि बाजुरामा भूकम्पबाट भएको क्षतिको विवरण अहिलेसम्म सङ्कलन भएन तथ्याङ्क सङ्कलनमै ढिलाइ भएपछि छिटो पुनर्स्थापनाको माग गरिरहेका प्रभावितहरू निराश र कैलाली बहुमुखी क्याम्पसमा छब्बिस वर्ष अगाडि छात्रावासका लागि निर्माण गरिएको भवन प्रयोगविहीन प्रयोगमै नआएपछि ढोका कुहिएर भवन जीर्ण बन्दै अब सुदूरपश्चिम न्यूज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो नेतृत्वमा रहेको वर्तमान सरकार नै आगामी पाँच वर्षसम्म टिक्ने बताउनु भएको छ सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले आफ्नो नेतृत्वमा रहेको सरकार पुरै कार्यकाल चल्ने दावी गर्नुभएको हो प्रदेशसभा बैठकबाट विश्वासको मत कहिले लिने तयारी छ भन्ने प्रश्नमा उहाँले छिट्टै विश्वासको मत लिने र यो सरकार पाँचै वर्ष चल्ने बताउनु भएको हो हामीले सबैसँग सबै दलहरूसँग खुला छलफलको वातावरण निर्माण गरेका छौँ र हामीलाई विश्वास छ यो प्रदेशको सरकार पाँच वर्ष निरन्तर चल्छ यहाँ विभिन्न कुराहरू बिचमा उठ्ने गरेका छन् मध्यावधि चुनाव हुन्छ हुन्छ यो भने यी सबै अफवाहका कुरा हुन् भन्ने हामीलाई लाग्छ हामी पाँच वर्ष यो सरकार अगाडि बढ्ने सन्दर्भमा हामी ढुक्क छौँ विश्वस्त छौँ मुख्यमन्त्री शाहले मन्त्री परिषदमा अहिले तिनजना रहेको र बाँकी मन्त्री छिट्टै नियुक्त गर्नेबारे छलफल भइरहेको पनि बताउनुभयो उहाँले आफूले जिम्मेवारीपूर्ण तरिकाले काम गरिरहेको समेत जानकारी दिनुभयो हाम्रो पहिलो क्याबिनेटबाट सचिवको सहयोगत्वमा हामीले एउटा समिति बनाएका छौँ तुरुन्त यो भ्रष्टाचारका बारेमा जे जति कुराहरू उठेका छन् यसको समस्या समाधानका लागि के के गर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले पन्ध्र दिनभित्र प्रतिवेदन पेस गर्नु भनेर एउटा समिति पनि बनाइसकेका छौँ यसअघि नेकपा एमालेबाट मुख्यमन्त्री हुनुभएका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि उहाँको सरकार ढलेर नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शाहको नेतृत्वमा नयाँ सरकार बनेको थियो उहाँ सोमबारसम्म मुख्यमन्त्री बन्नुभएको एघार दिन भइसकेको छ तिस दिनभित्र प्रदेशसभा बैठकबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ सात सांसद भएको नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने वा नदिनेबारे प्रष्ट भइसकेको छैन जेलमा रहनुभएका रेशम चौधरी लगायतका नेताहरूलाई रिहाई गर्नुपर्ने अडान नागरिक उन्मुक्ति पार्टीको छ मुख्यमन्त्री शाहले माओवादी केन्द्र लगायतका दलसँग पनि विश्वासको मत दिने बारेमा छलफल अगाडि बढाउनु भएको छ केन्द्रमा राष्ट्रपतिको निर्वाचनका बेला गठबन्धन फेरबदल हुन सक्ने भएकोले माओवादीबाट सरकारलाई समर्थन मिल्ने आकलन काङ्ग्रेसका सांसदहरूको छ सुदूरपश्चिमका गौरवका आयोजना अहिलेको सरकारको प्राथमिकतामा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाइरहेको छ केन्द्रबाट बैतडी पुग्नुभएका मन्त्री भण्डारीले सुदूरपश्चिममा गरिएको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो उहाँले सुदूरपश्चिममा रहेका गौरवका आयोजनालाई प्राथमिकतामा राखेर काम भइरहेको पनि बताउनुभयो सरकारको प्राथमिकता अनुसार कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको काम अघि बढेको दोधरा चाँदनी सुक्खा बन्दरगाहलाई अगाडि बढाउने काम भइरहेको उहाँको दावी छ उहाँले प्राथमिकतामै राखेर काम गरेका कारण कैलालीको गेटामा शहीद दशरथ दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने महत्त्वपूर्ण निर्णय गर्न सफल भएको पनि बताउनुभयो उहाँले सो निर्णय पश्चात कार्यान्वयनको काम पनि लागू भइसकेको जानकारी दिनुभयो यस्तै मन्त्री भण्डारीले सरकारले औद्योगिक क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको र रा वाणिज्य नीतिमा केही परिमार्जन गरिने पनि बताउनु भएको छ कैलाली बहुमुखी क्याम्पसमा छब्बिस वर्ष अगाडि छात्रावासका लागि निर्माण गरिएको भवन प्रयोगविहीनी बनेर जीर्ण बनेको छ छात्रावासका लागि बनाइएको भवन प्रयोगमै नआएपछि ढोका कुहिने अवस्थामा पुगेका छन् आवश्यकता अनुसार सञ्चालनका लागि उपयुक्त नभएको भन्दै बनिसकेको भवनमा छात्रावास सेवा सञ्चालन गर्न नसकिएको क्याम्पस प्रशासनले बताएको छ आर्थिक वर्ष दुई हजार बाहन्न त्रिपन्न सालमा स्वतन्त्र विद्यार्थी युनियनबाट सोबियु सभापति बनेका एक यिराज ढुङ्गानाले उम्मेद्वार बनेका बेला कैलाली बहुमुखी क्याम्पसमा छात्रवास बनाउने पहल गर्ने घोषणा गर्नुभएको थियो त्यो बेला पहाड र बाहिरबाट धनगढी पढ्न आउनेहरूलाई बस्न सजिलो होस् भनेर छात्रवास बनाउने कुरा सबैले उठाउँदै आएका थिए सोही अनुसार उहाँले जिल्ला विकास समितिले उक्त प्रस्ताव पास गरेर छात्रवास निर्माणका लागि बजेट छुट्याइदियो जिल्ला विकास समितिले टेन्डर दिएर क्याम्पसमा भवन निर्माणको काम सुरु भएको थियो पहिलो चरणमा दस लाख र दोस्रो चरणमा उन्नाइस लाख भवन निर्माणमा खर्च भयो लाखौँ खर्चेर भवन निर्माण भयो तर क्याम्पस प्रशासनले दिएको नक्सा जस्तो छात्रावासका लागि उपयुक्त नभएको भन्दै पुनः सुधारका लागि भनिएको थियो क्याम्पसले दिएको जो होस्टेलको जस्तो होस्टेल हुनुपर्छ त्यस्तो होस्टेलको नमुना अनुसार भएन विद्यार्थी राख्न गाह्रो भयो टोइलेटिङ सिस्टमहरू पनि भएन भान्साका सिस्टम भएन र कोठाहरू पनि कोही सानो लामो भयो विद्यार्थी राख्दाखेरि ठ्याक्क कोठामा चारजना राख्ने कि आठजना राख्ने कि दुई राख्ने कि जो हाम्रो दिएको थियो त्यो स्ट्यान्डर्ड नभएको कारणले अनि यो उतैबाट ठेका भयो उतैबाट पेमेन्ट भयो उतै के भयो हामी चाहिँ यो होस्टेलको पुनर्संरचना संरचना नहुन्जेलसम्म बुझ्दैन छब्बिस वर्ष अगाडि जिल्ला विकास समितिको आर्थिक सहयोगमा निर्माण भएको उक्त भवन सञ्चालनमा नआएपछि संरचना जीर्ण बन्नुका साथै सरकारी लगानी बालुवामा पानी हाले जस्तै भएको छ कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिमका लागि शिक्षाको धरोहर मानिन्छ यहाँ प्रदेशका सबै जिल्लाबाट उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू आउने गर्नुहुन्छ पाउनुपर्ने छात्रवास सुविधा नपाएपछि राज्य निकाय र क्याम्पस प्रशासनले लापरवाही गरेको विद्यार्थीहरू बताउनुहुन्छ अब केटालाई भन्दा पनि केटीलाई बढी समस्या हुन्छ किनकि टाढाबाट आउनुपर्छ अब यहाँ रुममा एक्लै बस्नु भने गाह्रो हुन्छ कहिलेकाहीँ पार्टनर पनि हुँदैन रुममा बस्ने अनि त्यसपछि एक्लै बस्नु पर्यो खाना पकाउनु पऱ्यो यताउता पैसाको पनि त्यस्तै अब होस्टेल होस्टेलहरूको सस्तै हुन्छ नि त रुमभन्दा अनि त्यसपछि यहाँ बजारतिरको रुमहरू पनि महँगो हुने भयो दे त्यस्तै धेरै समस्याहरू तिनीहरूले भोग्नुपर्छ यदि छात्रावास भयो भने सस्तो सुलभ मूल्यमा कोठा भाडा अनि फ्रिली कोही क्याम्पसको प्रशासनमा अभिभावकीय वा भूमिका एउटा क्याम्पसको छात्रावासमा अभिभावक बसेर अभिभावकीय वा भूमिकामा पनि कमी हुने थिएन र अन्य कुराहरू जस्तै छात्रावास पानीदेखि लिएर शौचालयको प्रयोगमा पनि हल्का सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई धेरै हुन्थ्यो सहज हामीलाई अब घरबेटीको किचकिच्नु पर्दैन थियो जो घर आएपछि काम जस्तो अब खाना पकाउनु त्यस्तो अलि समस्या कम हुन्थ्यो र हामी अलि बढी फोकस आफ्नो स्टडीमा गर्न सक्थ्यौँ सञ्चालन भएको भए हुन्थ्यो सञ्चालन भएको छैन अहिले पनि प्रत्येक सोभियु निर्वाचनमा छात्रवास सञ्चालन गर्ने मुद्दा प्रमुख एजेन्डा बनाउँदै आएका विद्यार्थी सङ्गठन पनि यसको पहल कदमीका लागि चुकेको देखिन्छ विद्यार्थी सङ्गठनकै पहल कदमीमा छात्रावास निर्माण प्रक्रिया अगाडि बढाइए पनि सञ्चालनको प्रयास हालसम्म कुनै निकायबाट हुन नसकेको हो पटक पटक ताकेता गरे पनि प्रशासनले कुनै सुनवाई नगरेको विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू बताउनुहुन्छ चौहत्तरमा सोबी हुने भन्ने बेलाभन्दा अगाडि हामीले यो सहमति गरेका थियौँ भइसकेपछि क्याम्पस प्रशासनले पनि त्यस्तो कुरा गरिसकेपछि यो कस्तो भन्छ भने सम्पूर्ण आफआफ्ना स्वार्थ लुगेका छन् विद्यार्थी सङ्गठनले पनि उठाउने कार्यान्वयन गर्न नसक्ने हाम्रो पनि कमजोरी छ होइन क्याम्पस प्रशासनले पनि यो सहमति गरिसकेपछि कार्यान्वयन गर्न नसक्ने बाहना दिएर पन्चिने जो बाटो भएको छ यो यो नबन्नुको कारण यो हो होइन तर यताबाट हामीले एजेन्डा उठाउँछौँ उताबाट त्यो प्रशासनले लागु गर्दैन हामीले जति एजेन्डा उठाए पनि लागु गर्दैन होइन निर्माण भएको दुई तले भवनका उन्नाइसवटा को कोठा छन् अहिले कोठाभित्रको अवस्था निकै जीर्ण छ केही महिना अघिदेखि नै क्याम्पस प्रशासनले उक्त भवन अन्य कामका लागि प्रयोजनमा ल्याउन भवन रङरोधन गरेको छ हाल उक्त भवनमा क्याम्पसको जग्गामा खेतीपाती गर्ने कामदार र कार्यालय सहयोगीहरू बसिरहनु भएको छ केही समयपछि क्याम्पस प्रशासनले उक्त भवनमा कक्षा सञ्चालन गर्ने तयारी गरिरहेको छ छात्रावासका लागि निर्माण गरिएको उक्त भवन करिब ढाई दशकसम्म सञ्चालनमा नआउनु नियमन निकायको चरम लापरवाही देखिन्छ विद्यार्थीको माग अनुसार यथाशीघ्र छात्रावास सञ्चालनमा ल्याउन जरुरी देखिएको हो राजन जयगढी सुदूरपश्चिम प्रदेश ब्युरो न्युज नेपाल टेलिभिजन धनगढी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाउनका लागि बाजुरामा भूकम्पबाट भएको क्षतिको विवरण अहिलेसम्म पनि सङ्कलन हुन सकेको छैन जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार प्राधिकरणबाट इन्जिनियरहरू आएर वर्कसप पश्चात स्थानीय तहका प्राधिकरणहरूलाई क्षतिको विवरण सङ्कलन गर्न भनिएको थियो अनुसार भूकम्पबाट क्षति भएका स्थानीय तहमा विवरण सङ्कलनको काम अहिले भइरहेको छ भूकम्प गएको दुई महिना बढी समय भए पनि अहिलेसम्म स्थानीय तहका प्राधिकरणबाट क्षतिको विवरण सङ्कलन गर्ने काम भने सम्पन्न भएको छैन प्रहरी प्रशासनले सङ्कलन गरेको विवरण अनुसार बाजुराका विभिन्न स्थानीय तहका एक सय चारवटा घर पूर्ण रूपमा क्षति भएका थिए यस्तै धेरै घरहरूमा आंशिक र सामान्य क्षति भएको छ भूकम्प प्रभावितहरूलाई सरकारबाट पाइने राहतका लागि प्राधिकरणले वितरण सङ्कल विवरण सङ्कलन गरेर केन्द्रमा पठाउनेछ सोही काममा ढिलाइ हुँदा बाजुराका भूकम्पबाट प्रभावित भएकाहरूको पुनर्स्थापना गर्न ढिलाइ भइरहेको छ तथ्याङ्क सङ्कलनमै ढिला भएपछि छिटो पुनर्स्थापनाको माग गरिरहनुभएका प्रभावितहरू यति बेला निराश देखिनु भएको छ भूकम्पले क्षति गरेकै दिनदेखि प्रभावितहरू त्रिपाल मुनि रात दिन कटाउन बाध्य हुनुहुन्छ प्रभावितहरूले घर बनाउन सरकारबाट पाइने राहत छिटो पाए सहज हुने बताउनु भएको छ कतिपयले भूकम्पले भत्काएका घरहरू आफैले सर्सापट्टि मागेर पुननिर्माणका लागि काम सुरु गर्नुभएको छ गएको पुस चार गते बाजुरालाई केन्द्रबिन्दु बनाएर पाँच दशमलव पाँच रेक्टर स्केलको भूकम्प जाँदा जिल्लामा ठूलो मात्रामा क्षति भएको थियो धनगढी उपमहानगरपालिकाले धनगढी अत्तरिया छलेन सडक खण्ड अन्तर्गत आफ्नो क्षेत्राधिकारभित्र हरियाली बनाउने अभियानलाई तीव्र पारेको छ सुदूरपश्चिमको विकाससँग जोडिएको मोहना अतरिया छलेन सडकलाई सुन्दर बनाउन हरियालीले नमुना सडक बनाउने लक्ष्यका साथ सो काम भइरहेको उपमहानगरपालिकाले जनाएको छ धनगढी उपमहानगरपालिका र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा सडकको मध्यभागमा बोट बिरुवाहरू रोप्ने काम भइरहेको छ आगामी जेठ मसान्तभित्रै धनगढी चौराहादेखि एयरपोर्ट चोकसम्मको सडकमा बिरुवा रोपिसक्ने योजना बनाइएको छ सडकमा बोट बिरुवा फूल रोपे पश्चात छ लेन सडकको मुहार नै फेरिने अपेक्षा उपमहानगरपालिकाको छ बजारको पर्यावरण सन्तुलन र सौन्दर्य पार्न सडक हरियाली बनाउने बनाउन विभिन्न सङ्घ संस्थाको सहकार्यमा काम भइरहेको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको सचिवालयले जानकारी दिएको छ कैलालीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ जानकी गाउँपालिका चार मुनुवाका एकहत्तर वर्षीय ठग्न कठरियाको मृत्यु भएको हो से छप छ दुई आठ आठ नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री कठरियाको आइतबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ सा। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते हुनुभएका कठरियाको मेडिकल कलेज कोहलपुर बाँकेमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर तिनका अध्यक्ष मदन सिंह धामी विरुद्ध स्थानीय एक महिलालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ वडा अध्यक्ष धामीले मालिकार्जुनकै एक महिलालाई माघ बिस गते राति घरमा गएर रा जबरजस्ती करणी गरेको आरोप लागेको हो वडा अध्यक्ष धामीको नाममा गएको शुक्रबार पीडित महिलाले जिल्ला प्रहरी कार्यालय उपमा उपस्थित भएर जाहेरी दर्ता गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी राजेश शाहीले जानकारी दिनुभयो फरार रहनुभएका ओडा अध्यक्ष धामीको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ ओडा अध्यक्ष धामी उपचारका लागि काठमाडौँ गएको बुझिएको छ यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ आफ्नो नेतृत्वमा रहेको वर्तमान सरकार आगामी पाँच वर्ष टिक्ने सुदूरपश्चिमका मुख्यमन्त्री शाहको भनाइ विश्वासको मत पाउने प्रश्न नभएकाले सरकारको अस्थिरता कायमै सुदूरपश्चिमका गौरवका आयोजना अहिलेको सरकारको प्राथमिकतामा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई मेडिकल विश्वविद्यालय बनाउने काम सुरु भइसकेको दावी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाउनका लागि बाजुरामा भूकम्पबाट भएको क्षतिको विवरण अहिलेसम्म सङ्कलन भएन तथ्याङ्क सङ्कलनमै ढिलाइ भएपछि छिटो पुनर्स्थापनाको माग गरिरहेका प्रभावितहरू निराश र कैलाली बहुमुखी क्याम्पसमा छब्बिस वर्ष अगाडि छात्रावासका लागि निर्माण गरिएको भवन प्रयोगविहीन प्रयोगमै नआएपछि ढोका कुहिएर भवन जीर्ण बन्दै हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला सुदूरपश्चिम न्युजबाट हामी बिदा हुन्छौँ नमस्कार